आज पनि म सधैँ झै कक्षा 10 को ऐच्छिक प्रथम अर्थशास्त्र लिएर उपस्थित भइसकेको छु। आज मैले पहिलो एकाइ अन्तर्गत कुल आय, औसत आय र सीमान्त आयको बारेमा छलफल गर्न गइरहेको छु। सबभन्दा पहिले कुल, औसत र सीमान्त आयको बारेमा व्याख्या विश्लेषण गर्नुभन्दा पहिले म विद्यार्थी भाइ बहिनीहरूलाई आयको बारेमा अथवा आय भनेको के हो यसको अर्थ बुझाउन गइरहेको छु। सामान्यतया हामीले दैनिक जीवनमा आय भन्नुहोस् अथवा आम्दानी हैन, यो सबै कमन शब्द हो हैन। जो कोहीले पनि आय र आम्दानीसँग चिर परिचित हुनुहुन्छ। हामी सधैँ दैनिक रूपमा आम्दानी र आयको बारेमा कुरा गरिरहँदा पनि वास्तवमा आय भनेको के हो, आम्दानी भनेको के हो हैन, यसको अर्थ चाहिँ हामीले त्यति थाहा पाएका हुँदैनौँ। त्यसैले आज म कुल आय, औसत आय र सीमान्त आयको बारेमा भन्नुभन्दा पहिले आयको अर्थ चाहिँ तपाईहरुलाई जानकारी गराउन चाहन्छु। आय भन्नाले सामान्यतया कुनै विक्रेताले वा उत्पादकले वा फर्मले आफूद्वारा उत्पादन गरिएका वस्तुहरू निश्चित मूल्यमा बिक्री गरेर प्राप्त गरेको रकमलाई आय भन्ने गरिन्छ। त्यसैले हामीले के भन्न सक्छौं त भन्दा वस्तु तथा सेवा बिक्रीहरूबाट प्राप्त रकमलाई आय भन्ने गरिन्छ। यसलाई अझ राम्रोसँग अर्थ्याउने हो भने कुनै उत्पादक वा विक्रेताले निश्चित वस्तु तथा सेवा निश्चित मूल्यमा बिक्री गरी प्राप्त गरेको रकमलाई आय भनिन्छ। आय 3 प्रकारको हुन्छ, अर्थात् आयलाई 3 भागमा विभाजन गरी व्याख्या र विश्लेषण गर्न सकिन्छ। कुल आय, जसलाई हामी अंग्रेजीमा टोटल रेभिन्यू भनेर भन्छौं, जसलाई छोटकरीमा टीआर भन्ने गरिन्छ। हामीले नेपाली शब्दको साथसाथै अंग्रेजी शब्दसँग पनि अभ्यस्त हुनुपर्छ। प्राय सूत्रहरू अथवा यसलाई सांकेतिक रूपमा चाहिँ लेख्दा चाहिँ टीआर भनेर चाहिँ लेख्न सकिन्छ र पढ्न सकिन्छ। टोटल रेभिन्यू भन्ने बित्तिकै टीआर हैन, टीआर भन्ने बित्तिकै टोटल रेभिन्यू हो, जसलाई नेपालीमा कुल आय भनेर भनिन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ विद्यार्थी भाइ बहिनीहरू। कुनै फर्म वा विक्रेताले निश्चित वस्तु तथा सेवा निश्चित मूल्यमा बिक्री गरी प्राप्त गरेको सम्पूर्ण रकमलाई कुल आय भनिन्छ। कुल आय प्रति एकाइ मूल्य र कुल बिक्री परिमाणको गुणनफलबाट प्राप्त गर्न सकिन्छ, जसलाई निम्न संकेतमा लेख्न सकिन्छ। टीआर टोटल रेभिन्यू हैन इक्वल टु वस्तुको मूल्य, जसलाई पी ले जनाइन्छ, इन्टु टोटल क्वान्टिटी सोल्ड अर्थात् कुल बिक्री परिमाण क्यू ले चाहिँ जनाएको छ। त्यसकारण टोटल रेभिन्यू टीआर इक्वल टु प्राइस इन्टु क्वान्टिटी हुन जान्छ। त्यसकारणले कुल आय कुनै पनि फर्म वा विक्रेताको वा उत्पादकको कुल आय निकाल्नको लागि यही सूत्र चाहिँ प्रयोग गरेर निकाल्न सकिन्छ। त्यसकारणले टीआर इक्वल टु प्राइस इन्टु क्वान्टिटी अथवा मूल्य इन्टु कुल बिक्री परिमाण हुन जान्छ, जसलाई हामीले जहाँ टीआर भनेको टोटल रेभिन्यू हो, जसलाई नेपालीमा कुल आय भनेर भनिन्छ। पी को अर्थ प्राइस हुन्छ अथवा वस्तुको मूल्य है, मूल्यलाई पी ले चाहिँ जनाइन्छ। यहाँ क्यू भनेको टोटल क्वान्टिटी सोल्ड कुल बिक्री परिमाण चाहिँ जनाउँछ। क्यूले चाहिँ कुल बिक्री परिमाणलाई चाहिँ जनाउँछ है।
जस्तो उदाहरणको लागि यसै सूत्रलाई प्रयोग गरेर कुनै विक्रेताको वा उत्पादकको चाहिँ कुल आय चाहिँ निकाल्न सकिन्छ। उदाहरणको लागि यदि एउटा कपीको मूल्य रु 100 छ भने 12 वटा कपी बिक्री गर्दा कुल आय कति होला भनेर चाहिँ हामीले एउटा सामान्य उदाहरण बनाएका छौँ, जसलाई बुझ्नको लागि सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यो चाहिँ सूत्र प्रयोग गरेका छौँ हामीले। कुल आय अथवा कुल आय टोटल रेभिन्यू इक्वल टु मूल्य अथवा कपीको मूल्य इन्टु बिक्री गरिएको परिमाण हैन, क्यू पी इन्टु क्यू बराबर मूल्य कपीको मूल्य इन्टु बिक्री गरिएको कपीको चाहिँ परिमाण 12 चाहिँ छ। त्यसकारणले 100 इन्टु 12 गर्दा 1200 चाहिँ के आउँछ त भन्दा कुल आय आउँछ। यसरी कुल आय निकाल्नको लागि टीआर इक्वल टु प्राइस इन्टु क्वान्टिटी को सूत्र प्रयोग गरेर कुनै पनि विक्रेता वा उत्पादक वा फर्मको चाहिँ कुल आय निकाल्न सकिन्छ। औसत आय, औसत आयलाई छोटकरीमा एआर अर्थात् एभरेज रेभिन्यू, अंग्रेजीमा एभरेज रेभिन्यू भनेर भनिन्छ, जसलाई छोटकरीमा एआर भनेर चाहिँ चिनिन्छ है। अब औसत आय भनेको के हो त? औसत आय भनेको वस्तु वा सेवाको प्रति इकाइ बिक्रीबाट प्राप्त रकमलाई औसत आय भनिन्छ। यसलाई प्रति इकाइ आय पनि भनिन्छ। कुल आयलाई कुल बिक्री परिमाणले भाग गर्दा औसत आय निकाल्न सकिन्छ, जसलाई निम्न संकेतमा चाहिँ लेख्न सकिन्छ। एआर इक्वल टु टीआर ओपन क्यू अथवा औसत आय एभरेज रेभिन्यू इज इक्वल टु टोटल रेभिन्यू बाई क्वान्टिटी सोल्ड, टोटल क्वान्टिटी सोल्ड हुन जान्छ, जसलाई इक्वल टु प्राइस इन्टु क्वान्टिटी, टोटल रेभिन्यू भनेको प्राइस इन्टु क्वान्टिटी हुन जान्छ, अपन क्यू गर्दा क्यू क्यू क्यान्सल आउट हुन जान्छ र पी अथवा प्राइस अफ अ प्रोडक्ट हैन, वस्तुको मूल्य चाहिँ बाँकी रहन्छ। त्यसकारणले एभरेज रेभिन्यू इज इक्वल टु प्राइस मूल्य चाहिँ हुन जान्छ है। त्यसकारणले यसलाई प्रति इकाइ मूल्य, प्रति इकाइ आय भन्नुहोस् हैन, औसत आयलाई चाहिँ प्रति इकाइ मूल्य अर्थात् औसत आय भनेर चाहिँ भनिन्छ। उदाहरणको लागि यदि 500 वटा अर्थशास्त्र किताब बिक्रीबाट 20,000 कुल आय प्राप्त भएको छ भने औसत आय कति होला पत्ता लगाऊ भनेको छ हैन। अब यसमा हामीले हेरौँ, यो दिएको उदाहरणमा 500 वटा अर्थशास्त्र है, यसको क्वान्टिटी सोल्ड चाहिँ टोटल क्वान्टिटी सोल्ड 500 इकोनोमिक्स बुकहरू छ भने त्यो बिक्रीबाट प्राप्त भएको टोटल रेभिन्यू 20,000 छ, जसलाई हामीले सजिलैसँग एभरेज रेभिन्यू इक्वल टु टोटल रेभिन्यू बाई क्वान्टिटी सोल्ड, टोटल क्वान्टिटी सोल्ड को सूत्र प्रयोग गरेर हामीले 20,000 बाई 500 गर्दा यसलाई म्यानिपुलेट गर्दा 40 चाहिँ हुन जान्छ। त्यसकारणले प्रति इकाइ अथवा एउटा बुकको मूल्य 40 हो भनेर पनि बुझ्न सकिन्छ, अर्थात् त्यसको औसत आय चाहिँ कति प्राप्त गर्यो त भन्दा 40 बराबर रु 40 बराबर चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ भन्न सकिन्छ। त्यसै गरी तेस्रो नम्बरको मा हामीले सीमान्त आय, जसलाई मार्जिनल रेभिन्यू भनेर भन्छ, सीमान्त आय जसलाई मार्जिनल रेभिन्यू भनेर भन्छ, छोटकरीमा एमआर ले चाहिँ यसलाई भन्ने गरिन्छ, एमआर भन्ने गरिन्छ है। एमआर भन्ने बित्तिकै मार्जिनल रेभिन्यू, जसलाई नेपालीमा सीमान्त आय भनेर भन्न सकिन्छ, भनिन्छ। अब सीमान्त आय भनेको के हो त है? कुनै फर्म वा विक्रेताले थप एक अतिरिक्त इकाइ बिक्री गर्दा कुल आयमा जतिले परिवर्तन वा वृद्धि हुन्छ त्यसलाई सीमान्त आय भनिन्छ हैन। कुनै फर्म वा विक्रेताले थप एक अतिरिक्त इकाइ बिक्री गर्दा कुल आयमा जतिले वृद्धि हुन्छ त्यसलाई सीमान्त आय भनिन्छ। अर्थात् यसलाई हामीले अर्को शब्दमा अन्तिम इकाइको बिक्रीबाट प्राप्त हुन आएको आयलाई सीमान्त आय भनिन्छ। सीमान्त आय निकाल्न निम्न सूत्र प्रयोग गर्न सकिन्छ, जसलाई एमआर इक्वल टु डेल टीआर बाई डेल क्यू, अर्थात् टोटल रेभिन्यू एट टाइम पिरियड टी माइनस टोटल रेभिन्यू एट टी माइनस 1
को सूत्र प्रयोग गरेर सीमान्त आय निकाल्न सकिन्छ। एमआर भन्नाले मार्जिनल रेभिन्यू भनिसकेका छौँ हामीले। सीमान्त आय बराबर कुल आयमा भएको परिवर्तन अपन कुल बिक्री परिमाणमा भएको परिवर्तन अथवा आयको परिवर्तन है। डेल टिआरले चाहिँ कुल आयमा भएको परिवर्तनलाई चाहिँ जनाउँछ चेन्ज इन टोटल रेभिन्यू डिभाइडेड बाई चेन्ज इन टोटल क्वान्टिटी सोल्ड भनेर चाहिँ भनिन्छ। इक्वल टु अर्थात् हामीले टोटल रेभिन्यू एट टाइम पिरियड टी माइनस टोटल रेभिन्यू वान लेस टाइम पिरियड हैन, वान लेस टाइम पिरियड अफ टोटल रेभिन्यू भन्न चाहिँ भन्न सकिन्छ। यसलाई हामीले उदाहरणद्वारा चाहिँ प्रश्न पार्न खोजिएको छ। जस्तो उदाहरणका लागि यदि 5 इकाइ वस्तुको बिक्रीबाट रु 500 कुल आय प्राप्त हुन्छ भने एक अतिरिक्त इकाइ थप गरी 6 इकाइ बिक्री गर्दा 600 कुल आय प्राप्त हुन्छ भने सीमान्त आय कति होला भन्न चाहिँ हामीले यो एउटा एक्जाम्पल बनाएका छौँ, उदाहरण बनाएका छौँ। र यसमा हामीले हेर्नुपर्ने है, यदि 5 इकाइ वस्तुको बिक्रीबाट रु 500 कुल आय टोटल रेभिन्यू चाहिँ प्राप्त भएको छ भने एक अतिरिक्त इकाइ थप गरी 6 इकाइ बिक्री गर्दा 600 अथवा 600 कुल आय प्राप्त टोटल रेभिन्यू प्राप्त हुन्छ भने सीमान्त आय कति होला निकाल्नुहोस् भनेको छ हैन। हामीले सजिलैसँग यो सूत्र प्रयोग गरेर चाहिँ निकाल्न सक्छौँ। चेन्ज इन टिआर निकाल्नु पर्यो। सबभन्दा पहिले डेल टिआर भनेको 600 माइनस 500 अथवा टोटल रेभिन्यू एट टाइम पिरियड टी है, अघिल्लो समयको चाहिँ कुल बिक्री परिमाण कुल आय माइनस 500 भनेको तपाईहरुको टोटल रेभिन्यू वान लेसमा हैन, टाइम पिरियड अफ वान के अरे टाइम पिरियड अफ टोटल रेभिन्यू भनेर भनिन्छ। अथवा टी माइनस 1 हैन, अघिल्लो कुल आयबाट पछिल्लो कुल आय घटाउँदा हाम्रो 100 हुन पुगेको छ। चेन्ज इन क्यू हैन, डेल क्यू भनेको चेन्ज इन क्यू क्वान्टिटी सोल्डमा कतिले चेन्ज भयो त भन्दा हामीले हैन अन्तिम इकाइबाट पछिल्लो इकाइ चाहिँ घटाउने हो भने तपाईहरुको 1 इकाइ हुन जान्छ, जुन एमआर इक्वल टु चेन्ज अफ टिआर चेन्ज इन टोटल रेभिन्यू बाई चेन्ज इन क्यू गर्दा 100 चाहिँ हुन जान्छ। यो फर्मुला लगाउँदा पनि तपाईहरुको 600 माइनस 500 हुन्छ, जसमा 100 नै के आउँछ त भन्दा सीमान्त आय चाहिँ प्राप्त हुन्छ। यसरी हामीले एउटा फर्म वा प्रोड्युसरको अथवा फर्मको हैन आय अथवा सीमान्त आय कसरी निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यस टपिक्समा चाहिँ हामीले छलफल गर्यौं र उदाहरणद्वारा पनि सीमान्त आयलाई चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले छलफल गर्यौं। र अब हामीले आयको अर्थ र आयको प्रकारहरू अथवा कुल आय, औसत आय र सीमान्त आयको बारेमा हामीले जानकारी प्राप्त गरिसक्यौं। र अब हामीले पूर्ण प्रतिस्पर्धाको बजारमा आय रेखाहरू कस्ता हुन्छन् त हैन, ती आय रेखाहरूको बारेमा चाहिँ हामीले पढ्न गइरहेका छौं। पूर्ण प्रतिस्पर्धाको बजारमा आय रेखाहरू हैन, रेभिन्यू कर्व्स अन्डर परफेक्ट कम्पिटिसन मार्केट है। अब सबभन्दा पहिले हामीले आय रेखाहरूको चाहिँ नेचर थाहा पाउनु भन्दा पहिले पूर्ण प्रतिस्पर्धाको बजार भनेको के हो हैन, कस्तो हुन्छ त अथवा कस्तो हैन बजारलाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ भन्ने चाहिँ सबभन्दा पहिले बुझ्न जरुरी छ। असंख्य क्रेता र विक्रेता हुनुको साथै समान वस्तु समान मूल्यमा बिक्री गर्ने बजार संरचनालाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ। अथवा नजिकको प्रतिस्थापनको वस्तुहरू हैन भएको हैन बजारलाई चाहिँ हामी के भन्छौं, पूर्ण प्रतिस्पर्धाको बजार भनेर भन्छौं। अथवा असंख्य अथवा धेरै हैन लार्ज नम्बर अफ बायर्स एन्ड हैन सेलर्स भएको बजार नै के हो त भन्दा पूर्ण प्रतिस्पर्धाको बजार हो, जहाँ होमोजेनियस प्रोडक्टहरू चाहिँ उत्पादन गरिन्छन् र जसको मूल्य चाहिँ के हुन्छ त भन्दा सेम हुन्छ अथवा एउटै मूल्य हुन्छ। मूल्यमा चाहिँ विभेदीकरण हुँदैन, बजारमा सब हैन मूल्य चाहिँ के हुन्छ त भन्दा एउटै हुन्छ भन्न चाहिँ भन्न सकिन्छ। र यो चाहिँ पूर्ण प्रतिस्पर्धाको बजार हो।
र अझ यसको कन्सेप्ट क्लियर पार्नको लागि मैले यसका विशेषताहरू अथवा पुनः प्रतिस्पर्धाको बजारको चाहिँ विशेषताहरू यहाँ उल्लेख गरेको छु। असङ्ख्य क्रेता र विक्रेता अथवा पुनः प्रतिस्पर्धाको बजार भनेको असङ्ख्य क्रेता र विक्रेता रहेको, समान मूल्य वस्तुको चाहिँ समान मूल्य भएको हैन, समान वस्तु भएको हैन, होमोजेनियस प्रोडक्ट भनेर भन्छ। मूल्य स्वीकारक अथवा मूल्य निर्धारक नभएर उद्योगले निर्धारण गरेको हैन मूल्यलाई चाहिँ फर्महरूले चाहिँ स्वीकार गर्छ हैन, मूल्य निर्धारण आफै गर्दैन, नगर्ने बजारलाई पूर्ण प्रतिस्पर्धाको बजार भन्छ। अथवा प्राइस मेकानिजमबाट माग र पूर्तिको अन्तर्क्रियाबाट चाहिँ मूल्य निर्धारण हुने गर्छ। बजारको अथवा उद्योगको कुल माग र पूर्तिको अन्तर्क्रियाबाट चाहिँ मूल्य निर्धारण हुन्छ। उक्त मूल्यलाई चाहिँ फर्महरूले चाहिँ स्वीकार गर्ने भएको हुनाले मूल्य स्वीकारक बजार हो। नजिकको प्रतिस्थापनको वस्तु पुनः प्रतिस्पर्धाको बजारमा प्रतिस्थापन वस्तुहरू हुन्छन्। एउटा वस्तुको सट्टामा अर्को वस्तु प्रयोग गर्न सकिने हुन्छ है। उद्योग फर्मले चाहिँ के गर्छ त भन्दा मूल्य निर्धारण गर्छ। सरकारी हस्तक्षेप चाहिँ नभएको अथवा सरकारले यसमा चाहिँ कुनै किसिमको चाहिँ हस्तक्षेप गर्दैन। यो फ्री मार्केट इकोनोमी हो अथवा यसलाई हामी बजार क्यापिटलिस्ट मार्केट मेकानिजम भनेर पनि भन्न सक्छौँ अथवा प्राइस मेकानिजम भनेर पनि भन्न सक्छौँ अथवा मूल्य संयन्त्रद्वारा चाहिँ सञ्चालित भएको हुन्छ। स्वतन्त्र प्रवेश तथा बहिर्गमन पूर्ण प्रतिस्पर्धाको बजारमा फर्म हैन भन्नाले हामीले उद्योग भन्नाले फर्महरूको चाहिँ समूहलाई चाहिँ उद्योग भन्ने गरिन्छ र यहाँ फर्महरू व्यक्तिगत विक्रेताहरूलाई प्रवेश गर्न अथवा नयाँ फर्महरू खोल्न र बाहिरिन अथवा बन्द गर्न स्वतन्त्रता हुन्छ। कुनै किसिमको चाहिँ यसमा बन्देज लगाएको हुँदैन, जसलाई हामी पुनः प्रतिस्पर्धाको बजार भनेर भन्छौँ। अब चाहिँ पूर्ण प्रतिस्पर्धा बजार अन्तर्गत हैन कुनै फर्म व्यक्तिगत फर्महरूको चाहिँ कुल आय, औसत आय र सीमान्त आयको अवस्था कस्तो रहन्छ र कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू मैले यहाँ व्याख्या गर्न गइरहेको छु। फर्म वा विक्रेताले वस्तु तथा सेवा बिक्रीबाट प्राप्त आयलाई कुल आय, औसत आय र सीमान्त आय गरी 3 भागमा विभाजन गरेर विश्लेषण गर्न सकिन्छ, जसलाई निम्न तालिकाद्वारा र रेखाचित्रद्वारा पनि प्रश्न पार्न सकिन्छ भन्ने मैले यहाँ टाइटल राखेको छु। र यसमा हामीले एउटा व्यक्तिगत फर्मले हैन विभिन्न वस्तुको परिमाणहरू बिक्री गर्दा उसले कुल आय हैन उसको कुल आय, औसत आय र सीमान्त आय कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा मैले तालिका बनाएर तालिका नम्बर 1.1 मा चाहिँ मैले उल्लेख गरेको छु। र जुन तालिकालाई हामीले सुरुमा हेरौँ हैन 1 2 3 4 वटा महलहरू बनाएको छ, कलमहरू बनाएको छ र सुरुमा चाहिँ सुरुको महलमा वस्तुको बिक्री परिमाण जसलाई हैन कुल बिक्री परिमाण भनेको टोटल क्वान्टिटी सोल्ड भनेको जसलाई क्यूले जनाएको छ। वस्तुको मूल्य है वस्तुको मूल्य यहाँ पी ले जनाएको छ, जुन वस्तुको मूल्य र औसत आय बराबर हुन गएको छ। पीआर इक्वल टु पी इक्वल टु एआर हुन राखिएको छ। र त्यसपछि कुल आय कसरी प्राप्त गर्छ त हैन भन्दा टोटल रेभिन्यू प्राइस इन्टु क्वान्टिटी हैन मूल्य र वस्तुको मूल्य र बिक्री परिमाण कुल बिक्री परिमाणलाई गुणन गरेर कुल आय निकाल्न सकिन्छ भन्ने यहाँ सूत्र पनि राखिएको छ। र त्यसपछि सीमान्त आय र सीमान्त आयलाई चाहिँ निकाल्ने सूत्र पनि यहाँ मैले राखेको छु। र अब सुरुमा यहाँ हेरौँ यो चाहिँ तालिकामा वस्तुको बिक्री परिमाण सुरुमा चाहिँ कुनै पनि वस्तु बिक्री नहुँदा अथवा शून्य बिक्री चाहिँ भएको छैन। यो शून्य भन्नाले अथवा शून्य भन्नाले के जनाउँछ त भन्दा कुनै पनि वस्तु बिक्री भएको छैन। कुनै पनि व्यक्तिगत फर्मको अथवा विक्रेताले वस्तु बिक्री नगरेको अवस्थामा वस्तुको मूल्य कति छ मानौँ 10 छ 10 छ भने कुल आय शून्य भएको छ र सीमान्त आय पनि शून्य भएको छ हैन। यस्तो कन्डिसनमा देयर इज नो सेल देयर इज नो रेभिन्यू भनेको हैन, बट देयर इज प्राइस इज एक्जिस्टिङ देयर हैन। मूल्य चाहिँ त्यहाँ छ तर उसको कुल आय र सीमान्त आय चाहिँ नील भएको छ, शून्य भएको छ। अब एउटा व्यक्तिगत फर्मले वस्तु 1 इकाइ बिक्री गर्यो है। 1 इकाइ बिक्री गर्दा वस्तुको मूल्य के छ त भन्दा 10 छ है, 10 छ र जसमा कुल आय चाहिँ प्राइस इन्टु क्वान्टिटी गर्दा 1 इन्टु 10 गर्दा 10 र सीमान्त आय पनि 10 हुन गएको छ है।
र यहाँ हामीले बुझ्नुपर्ने पूर्ण प्रतिस्पर्धाको बजारमा मूल्य हैन सेम हुने भएको हुनाले प्रत्येक जति एकाइहरू बिक्री गर्छ फरक फरक बिक्री गरेको अथवा भिन्न भिन्न बिक्री परिमाणमा पनि वस्तुको मूल्य चाहिँ के छ त भन्दा एउटै छ, यसमा कुनै पनि फरक भएको छैन अथवा प्राइस डिस्क्रिमिनेसन छैन, सेम प्राइस छ हैन। इज क्वान्टिटी सोल्डमा चाहिँ के छ त भन्दा प्रत्येक बिक्री परिमाणमा मूल्य चाहिँ एउटै छ, सेम छ। त्यसकारणले यहाँ दोस्रो इकाइ बिक्री गर्दा पनि मूल्य 10 छ र प्राइस इन्टु क्वान्टिटी 20 भएको छ र सीमान्त आय चेन्ज इन टीआर बाइ डेल क्यू गर्दा 10 भएको छ। यसरी क्रमिक रूपमा 2 बाट 3, 3 बाट 4, 4 बाट 5 र 6, 6 बाट 7 युनिट अथवा एकाइ बिक्री गर्दा उसको कुल आय चाहिँ प्रोपोर्सनेटली अथवा समानुपातिक रूपमा चाहिँ के हुँदै गएको छ, बढ्दो दरमा बढ्दै गएको छ हैन। बढ्दो दरमा 10 बाट 20, 20 बाट 30, 30 बाट 40, 40 बाट 50, 50 बाट 60 र 70 अथवा हामीले समान अनुपातमा चाहिँ के भएको छ त भन्दा कुल आय बढ्दै गएको छ। र सीमान्त आय र औसत आय है, यहाँ हामीले मूल्य र औसत आय हैन, औसत आय निकाल्ने हो भने यही 10 मूल्य बराबर नै निस्किन्छ र यहाँ सीमान्त आयलाई पनि हामीले निकालेर राखेका छौँ जसमा चाहिँ 10 नै आएको छ अथवा 10 नै आएको छ। यसरी हामीले पूर्ण प्रतिस्पर्धाको बजारमा वस्तुको मूल्य, औसत आय र सीमान्त आय एक आपसमा के हुन्छन् त भन्दा बराबर हुन जान्छन्, तर कुल आय बढ्दो दरमा चाहिँ बढ्दै जान्छ अथवा समान अनुपातमा चाहिँ बढ्दो दरमा बढ्दै जान्छ। अर्थात् वस्तुको इकाइ क्वान्टिटी सोल्ड अथवा वस्तुको बिक्री परिमाण जति इकाइ हैन थप हुँदै गयो हैन, त्यही सोही अनुपातमा चाहिँ कुल आय पनि बढ्दै जान्छ। यदि वस्तुको बिक्री परिमाण कम हुने हो भने कुल आय पनि घट्दै जान्छ भन्ने कुरालाई यो तालिकाले चाहिँ प्रष्ट पारेको छ। अब यसै तालिकालाई चाहिँ हामीले रेखाचित्रको माध्यमबाट पनि देखाएका छौँ, कसरी हैन टोटल रेभिन्यू कर्भ र एमआर, एआर र मूल्य रेखा चाहिँ कसरी डिराइभ गर्न सकिन्छ भनेर हामीले माथिको तालिकाको सहायताबाट मूल्य, बिक्री परिमाण, मूल्य, औसत आय, कुल आय र सीमान्त आयलाई प्लटिङ गर्दा हामीले टीआर र एमआर बराबर एआर बराबर पी वक्ररेखाहरू त कर्भहरू चाहिँ प्राप्त गर्न सक्छौँ। यो रेखाचित्रमा है ओवाई अक्षमा चाहिँ कुल टोटल रेभिन्यू, एभरेज रेभिन्यू र सीमान्त आय अथवा मार्जिनल रेभिन्यू र प्राइस चाहिँ राखिएको छ। कुल, औसत र सीमान्त आय र मूल्य ओवाई अक्षमा चाहिँ राखिएको छ भने ओ एक्स अक्षमा चाहिँ हामीले वस्तुको बिक्री परिमाण टोटल क्वान्टिटी सोल्ड क्यू चाहिँ राखिएको छ है। र हामीले तालिकाको सहायताबाट हैन सबभन्दा पहिले एमआर, एआर र प्राइस है लाई हामीले चाहिँ प्लटिङ गर्ने हो भने 0 एकाइ बिक्री गर्दा उसको सीमान्त आय हैन अर्थात् औसत अथवा मूल्य भन्नुहोस्, मूल्य 10 छ है। कुनै पनि बिक्री भएको छैन भने पनि उसको मूल्य चाहिँ 10 छ। एक इकाइ बिक्री गर्दा वस्तुको मूल्य 10 रहेको छ, रु 10 रहेको छ। त्यस्तै दोस्रो इकाइ, तेस्रो इकाइ, चौथो इकाइ, पाँचौँ इकाइ, छैटौँ इकाइ र सातौँ इकाइ बिक्री गर्दा पनि वस्तुको मूल्य एउटै भएको हुनाले सीमान्त के अरे मूल्य रेखा भन्नुहोस् अथवा मार्जिनल रेभिन्यू अथवा सीमान्त आय वक्ररेखा पनि ओ एक्स अक्षसँग चाहिँ समानान्तर भएको छ है, प्यारालल टु द ओ एक्स अक्षस भएको छ। अथवा यसले के जनाउँछ त भन्दा समान मूल्यमा वस्तुको बिक्री हैन बढाउँदै जाने हो भने अन्तसम्म बढाउँदै जाने हो भने कुल आय पनि सोही दरले चाहिँ बढ्दै जान्छ भन्ने कुरा चाहिँ जनाउँछ। अर्थात् हामीले ओ एक्स अक्षसँग चाहिँ समानान्तर भएको छ, हामीले चाहिँ एमआर पनि 10 भएको हुनाले एभरेज रेभिन्यू पनि बराबर भएको हुनाले मूल्यसँग बराबर छ। त्यसकारणले हामीले पूर्ण प्रतिस्पर्धाको बजारमा औसत आय रेखा, सीमान्त आय रेखा र मूल्य रेखा चाहिँ अथवा यसलाई डिमान्ड कर्भ पनि भनेर भन्छौँ।
है यसको झुकाव शून्य हुन्छ अर्थात् यो ओ एक्स अक्षसँग प्यारालल भएको छ अथवा समानान्तर भएर गएको छ। एमआर इक्वल टु एआर बराबर मूल्य चाहिँ हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। र अब टोटल रेभिन्यू कभ पनि तपाईहरुको हामीले तालिकामा चाहिँ के भनेका छौं भन्दा जुन मूल्य छ मूल्यको अनुपातमा चाहिँ जति एकाइ वस्तुको बिक्री परिमाण जति बढाउँदै गयो त्यही दरले चाहिँ समान दरले समानुपातिक रूपमा चाहिँ बढ्दै जान्छ भन्ने कुरा चाहिँ देखाएको छ जुन हामीले लाई प्लटिङ गर्दा अथवा एक इकाइ अब यहाँ शून्य है टीआर वक्ररेखा छ यहाँ टीआर वक्ररेखा ओरिजिनबाट उद्गम बिन्दुबाट चाहिँ पास भएर गएको छ सुरु भएको छ यसको अर्थ देयर इज नो सेल देयर इज नो टोटल रेभिन्यू हैन बिक्री छैन भने आय पनि छैन भन्ने कुरा यसले जनाउँछ र एक इकाइ बिक्री गर्दा उले 10 बराबरको कुल आय प्राप्त गरेको छ जुन यो कम्बिनेसनले चाहिँ जनाएको छ यहाँ हामीले पोइन्ट दिएको छैन नेम दिएको छैन यहाँ डटले चाहिँ जनाएको छ इन्डिकेट गरेको छ यो डटले चाहिँ देखाउँछ दोस्रो इकाइ बिक्री गर्दा 20 बराबरको हैन 20 बराबरको टोटल रेभिन्यू प्राप्त भएको छ जुन यो डटले चाहिँ देखाएको छ तेस्रो इकाइ बिक्री गर्दा 30 बराबरको हैन टोटल रेभिन्यू प्राप्त भएको छ चौथो अथवा फोर्थ युनिट इकाइ बिक्री गर्दा उसलाई चाहिँ 40 बराबरको टोटल रेभिन्यू भएको छ प्राप्त भएको छ पाँचौं इकाइ बिक्री गर्दा उसलाई चाहिँ 50 हैन टोटल रेभिन्यू प्राप्त भएको छ छैटौं इकाइ बिक्री गर्दा 60 बराबरको कुल आय प्राप्त भएको छ सातौं इकाइ बिक्री गर्दा 70 बराबरको कुल आय प्राप्त भएको छ र यी डटहरुलाई यी पोइन्टहरुलाई हामीले कन्टिन्युअसली हैन निरन्तर हामीले जोड्ने हो भने टीआर कर्व चाहिँ प्राप्त हुन्छ जसको एंगल 45 एंगल भएर चाहिँ गएको छ यसको अर्थ प्रोपोर्सनलमा हैन जुन अनुपातमा वस्तुको मूल्य हैन जति छ सोही अनुपातले चाहिँ हैन समान अनुपातले हैन के भएको जति क्वान्टिटी हैन सोल्ड गर्यो जति बिक्री परिमाण गर्यो सोही अनुपातमा आयमा पनि कुल आयमा वृद्धि हुँदै गएको छ भन्ने कुरा टीआर वक्रले चाहिँ जनाउँछ त्यसकारणले टीआर कर्व के छ त भन्दा ओरिजिनबाट चाहिँ उद्गम बिन्दुबाट पास भएर गएको छ यसको हैन एंगल हैन 45 एंगल 45 डिग्रीको एंगल बनाएर चाहिँ गएको छ हैन समान अनुपात जुन अनुपातमा वस्तुको बिक्री हुन्छ त्यही अनुपातले के हुन्छ त भन्दा कुल आयमा पनि वृद्धि हुँदै जान्छ भन्ने कुरा चाहिँ यसले जनाएको छ र त्यसैगरी 8औं इकाइ बिक्री गर्ने हो भने फेरि थप त्यही अनुपातमा सोही अनुपातले के हुन्छ त भन्दा टोटल रेभिन्यू बढ्दै जान्छ भन्ने कुरा चाहिँ यो टीआर वक्ररेखाले चाहिँ जनाउँछ यसरी चाहिँ हामीले पूर्ण प्रतिस्पर्धात्मक बजार अन्तर्गत कुल आय वक्ररेखा औसत आय वक्ररेखा र सीमान्त आय वक्ररेखा चाहिँ कस्ता हुन्छन् भन्ने कुरा चाहिँ हामीले यो तालिका र रेखाचित्रबाट चाहिँ प्रष्ट पार्ने काम चाहिँ भएको छ अब त्यसपछि हामीले एकाधिकार बजार अन्तर्गत आय रेखाहरू चाहिँ कस्ता हुन्छन् भन्ने कुरा चाहिँ हामीले विश्लेषण गर्न गइरहेका छौं अथवा व्याख्या गर्न गइरहेका छौं सबभन्दा पहिले विद्यार्थी भाइ बहिनीहरूलाई म के कुरा जानकारी गराउन चाहन्छु भने एकाधिकार बजार भनेको के हो त है एकाधिकार बजार भनेको के हो एकाधिकार बजार त्यस्तो बजार संरचना हो जहाँ एउटा मात्र फर्म वा विक्रेता हुनुको साथै नजिकको प्रतिस्थापनको वस्तु नभएको बजारलाई एकाधिकार बजार भनिन्छ यस्तो बजार संरचनामा फर्म वा विक्रेता स्वयं आफैले मूल्य निर्धारण गर्छ है यहाँ व्यक्तिगत विक्रेताले मूल्य निर्धारणमा के गर्छ त भन्दा प्रभाव पार्ने गर्छ है प्रभाव पार्ने काम चाहिँ गर्छ पूर्ण प्रतिस्पर्धाको बजारमा व्यक्तिगत विक्रेताले चाहिँ मूल्यलाई चाहिँ प्रभाव पार्न सक्दैन तर यहाँ चाहिँ पार्न सक्छ त्यसकारणले यहाँ विक्रेता स्वयं सेलरले चाहिँ के गर्न सक्छ भन्दा वस्तुको मूल्य निर्धारण गर्ने अधिकार चाहिँ रहेको हुन्छ क्षमता राख्छ अर्को शब्दमा भन्ने हो भने फर्म वा विक्रेतालाई प्रवेशमा रोक लगाएको हुन्छ है यदि मूल्य वृद्धि गरी एकाधिकार बजारमा मूल्य निर्धारण गर्ने शक्ति अथवा पावर भएको कारणले उनले वस्तुको मूल्य घटाउन वा बढाउन सक्छ तर वस्तुको मूल्य बढाउँदै जाने हो भने उसले आफ्नो ग्राहकहरूलाई चाहिँ उनले गुमाउन सक्छ
हैन, वस्तुको माग डिमान्ड चाहिँ कम हुन सक्छ। त्यसकारणले उसले वस्तुको मूल्य बढाउनुको सट्टा उसले वस्तुको मूल्य घटाएर चाहिँ उसले वस्तुको बिक्री गर्ने काम चाहिँ गर्छ। त्यसकारणले एकाधिकार बजारमा मूल्य विभेदीकरण चाहिँ हुन्छ। अर्थात् जति वस्तुको बिक्री उसले परिमाण हैन बढाउँदै जान्छ हैन, त्यति नै वस्तुको मूल्य भिन्न भिन्न हुन्छ है। प्रत्येक ठाउँ अवस्था अनुसार चाहिँ उसले के गर्न सक्छ त भन्दा वस्तुको मूल्यमा विविधीकरण गर्न सक्छ। एउटै वस्तुलाई समय, परिस्थिति र स्थान अनुसार चाहिँ फरक फरक चाहिँ हुन सक्छ भन्ने कुरा चाहिँ यो तालिकामा मैले प्रश्न पार्न खोजेको छ। र एकाधिकार बजारमा अर्कोतिर एकाधिकार बजार भन्नाले हामीले एकाधिकार बजारमा फर्म वा उद्योग भन्नु एउटै हुन्छ हैन। यसमा चाहिँ उद्योग भन्नु वा फर्म भन्नु एउटै हुन्छ, जसले अन्य फर्म वा उद्योगलाई चाहिँ प्रवेश गर्न चाहिँ निषेध गरिएको हुन्छ। यसमा सरकारी हस्तक्षेप पनि हुनसक्छ। जस्तो उदाहरणको लागि हामीले नेपाल टेलिकमलाई लिन सक्छौँ, विद्युत प्राधिकरणलाई लिन सक्छौँ, आयल निगमलाई लिन सक्छौँ। यी के हुन् त भन्दा एकाधिकार बजार अन्तर्गतका चाहिँ संस्थानहरू चाहिँ बुझिन्छन्, जसले वस्तुको मूल्य निर्धारण आफै गर्ने, त्यसको घटाउने बढाउने अधिकार चाहिँ आफैमा रहेको हुन्छ र आफूले उत्पादन गर्ने वा बिक्री गर्ने वस्तुलाई अर्को फर्म वा उद्योगद्वारा चाहिँ वस्तु चाहिँ बिक्री गर्न बन्दिज लगाएको हुन्छ। एकाधिकार चाहिँ उसले प्राप्त गरेको हुन्छ। लाइसेन्स होल्ड भने जस्तै भयो के त्यस्तो अवस्था चाहिँ रहेको हुन्छ। जसले हामीले एकाधिकार बजार अन्तर्गत चाहिँ आय रेखा हैन, आयको अवस्था, कुल आयको अवस्था, औसत आय र सीमान्त आयको अवस्था कस्तो हुन्छ र कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू मैले यहाँ तालिकाद्वारा चाहिँ तपाईहरूलाई प्रश्न पार्न खोजेको छु। यहाँ हामीले 1 2 3 4 5 पाँचवटा चाहिँ महलहरू छन् र यो पाँचवटा महलहरूमा सुरुमा वस्तुको बिक्री परिमाण जसलाई क्वान्टिटी सोल्ड अथवा क्यूले जनाएको छ, वस्तुको मूल्य है पीले चाहिँ जनाएको छ, कुल आय हैन जसलाई हामीले टीआर प्राइस इन्टु क्वान्टिटी है कुल आय, र त्यसपछि औसत आय एआर ले जनाएको छ। टीआर औसत आय निकाल्ने भनेको टीआर बाई क्यू हुन्छ। सीमान्त आय हैन एमआर अथवा सेन डेल टीआर बाई डेल क्यू हुन्छ, अर्थात् एमआर जो टीआर एट टाइम पिरियड टी माइनस टीआर टी माइनस 1 चाहिँ यो सूत्र लागू गरेर पनि हामीले सीमान्त आय निकाल्न सक्छौँ। र यहाँ चाहिँ सुरुमा वस्तुको बिक्री परिमाण 1 इकाइ बिक्री गर्दा, एउटा उद्योगले भन्नुहोस् वा फर्मले भन्नुहोस् हैन, 1 इकाइ वस्तु बिक्री गर्दा वस्तुको मूल्य चाहिँ 10 छ है, 10 छ। वस्तुको चाहिँ मूल्य, वस्तुको बिक्री परिमाण 1 इकाइबाट 7 इकाइसम्म बिक्री गर्दा वस्तुको मूल्य चाहिँ यहाँ भिन्न भिन्न छ, अर्थात् वस्तुको भिन्न भिन्न वस्तुको बिक्री भिन्न भिन्न बिक्री परिमाणमा चाहिँ वस्तुको मूल्य पनि भिन्न भिन्न देखाएको छ। 10, 9, 8, 7, 6, 5 र 4 छ। अर्थात् हामीले के कुरा बुझ्नु पर्यो त भन्दा एकाधिकार बजारमा वस्तुको मूल्य एउटै हुँदैन, भिन्न हुन्छ, विविधीकरण हुन्छ। जति वस्तुको बिक्री परिमाण बढाउँदै लगिन्छ वस्तुको मूल्य पनि फरक फरक हुन्छ अथवा घटाउँदै चाहिँ लगेको हुन्छ। र उसले वस्तुको मूल्य यतिसम्म घटाउँछ कि जबसम्म उसले सामान्यतया भेरिएबल कस्ट हैन कभर हुन्जेलसम्म चाहिँ उसले के गर्छ त भन्दा यो मान्यता छ। एउटा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा परिवर्तनशील हैन परिवर्तनशील लागत कभर हुन्जेलसम्म उसले चाहिँ के गर्छ त भन्दा मूल्य घटाउन सक्छ। र त्यो घटाउँदै घटाउँदै परिवर्तनशील लागत पनि उसको चाहिँ यदि कभर भएन भने त्योभन्दा तल मूल्य घटाउन सक्दैन। उसको चाहिँ क्षमता भनेको परिवर्तनशील लागत कभर हुन्जेलसम्म मात्र उसले मूल्य घटाउन चाहिँ सक्छ। त्यसकारणले यहाँ हामीले मूल्य भिन्न भिन्न मूल्य भएको कारणले कुल आय पनि कसरी प्राप्त भएको छ भन्ने कुरा यहाँ देखाएका छौँ। मानौँ यहाँ सुरुमा चाहिँ एउटा 1 इकाइ बिक्री गर्दा वस्तुको मूल्य 10 छ र कुल आय 10 है, औसत आय पनि 10 छ, सीमान्त आय पनि 10 छ। र दोस्रो इकाइ बिक्री गर्दा वस्तुको मूल्य 9 छ र कुल आय चाहिँ 18 भएको छ। प्राइस इन्टु क्वान्टिटी गर्दा 2 इन्टु 9 सरी 9 इन्टु 2 गर्दा चाहिँ यहाँ 18 हुन जान्छ। औसत आय टोटल रेभिन्यूलाई चाहिँ क्वान्टिटीले क्यू 2 ले चाहिँ भाग गर्दा 9 आएको छ। सीमान्त आय हाम्रो चाहिँ 8 आएको छ, अर्थात् हामीले 18बाट 10 घटाउने हो है।
अघिल्लोबाट पछिल्लो कुल आय चाहिँ घटाउने हो भने हामीलाई 8 चाहिँ के हुन्छ त भन्दा सीमान्त आय प्राप्त हुन जान्छ। त्यसै गरी तेस्रो इकाइ बिक्री गर्दा हैन त्यहाँ फर्मले अथवा उद्योगले तेस्रो इकाइ बिक्री गर्दा वस्तुको मूल्य घटाएर 9 बाट 8 बनाएको छ है र जसमा कुल आय चाहिँ प्राइस इन्टु क्वान्टिटी गर्दा हैन 8 इन्टु 3 गर्दा 24 हुन गएको छ र कुल आय चाहिँ 24 प्राप्त भएको छ र औसत आय टोटल रेभिन्यू बाइ क्यू गर्दा हैन 24 लाई 3 ले डिभाइड गर्दा तपाईहरुको 8 चाहिँ बराबर औसत आय प्राप्त भएको छ र जसमा सीमान्त आय 24 माइनस 18 गर्दा तपाईहरुको 6 चाहिँ के आएको छ त मार्जिनल रेभिन्यू चाहिँ प्राप्त भएको छ। त्यसैगरी तेस्रो इकाइबाट चौथो इकाइ बिक्री गर्दा मूल्य 8 बाट 7 रुपैयाँ घट्न गएको छ र त्यसपछि उसको कुल आय प्राइस इन्टु क्वान्टिटी गर्दा 28 है 7 इन्टु 4 गर्दा 28 चाहिँ उसको टोटल रेभिन्यू प्राप्त भएको छ र 20 औसत आय एभरेज रेभिन्यू टीआर बाइ क्यू गर्दा 28 लाई 4 ले डिभाइड गर्दा 7 आएको छ र सीमान्त आय 4 छ। 4 कसरी आयो त भन्दा 28 माइनस 24 गर्दा 4 आएको छ, सीमान्त आय 4 भएको छ। र पाँचौं इकाइ बिक्री गर्दा वस्तुको मूल्य 7 बाट 6 भएको छ, घटेको छ। घट्दा उसको कुल आय चाहिँ 30 चाहिँ बराबर प्राप्त भएको छ र औसत आय उसको चाहिँ 7 बाट 6 चाहिँ हुन गएको छ। अर्थात् यहाँ हामीले 30 लाई टोटल रेभिन्यू लाई क्वान्टिटी सोल्ड चाहिँ डिभाइड गर्दा 6 चाहिँ प्राप्त भएको छ। सीमान्त आय 30 बाट 28 घटाउँदा 2 हुन गएको छ। र छैटौं इकाइ बिक्री गर्दा वस्तुको मूल्य 5 हुन गएको छ, 6 बाट 5 भएको छ, घटेको छ र कुल आय टोटल रेभिन्यू 30 चाहिँ प्राप्त भएको छ। यहाँ हामीले वस्तुको मूल्य घटेको छ, 6 बाट 5 भएको छ, तर अनि इकाइ वस्तु क्वान्टिटी सोल्ड पनि 5 बाट 6 भएको छ र तर कुल आय उसको चाहिँ के भएको छ त भन्दा बराबर भएको छ है, बराबर रहेको छ र औसत आय चाहिँ भिन्न छ, 5 भएको छ र यहाँ चाहिँ सीमान्त आय प्रति एक इकाइ बिक्री गर्दा उसको चाहिँ सीमान्त आय चाहिँ 0 भएको छ। अब हामीले 6 इकाइसम्म के बुझ्न सक्छौं त भन्दा एकाधिकार बजार अन्तर्गत हैन फर्मको चाहिँ कुल आय टोटल रेभिन्यू चाहिँ घट्दो दरमा चाहिँ बढ्दै गएर म्याक्सिमम भएको छ। 6 युनिट बिक्री गर्दा म्याक्सिमम भएको छ, जसमा म्याक्सिमम हुँदा सीमान्त आय चाहिँ 0 भएको छ। थप अतिरिक्त एक इकाइ बिक्री गर्दा अब सीमान्त हैन बाट प्राप्त भएको आय 0 हुन गएको छ। अब थप इकाइ उसले बिक्री गर्ने हो भने मूल्य घटाएर अब 7 इकाइ युनिट चाहिँ उसले बिक्री गर्यो र मूल्य 4 चाहिँ भयो हैन, कायम गर्यो र बिक्री गर्दा उसलाई टोटल रेभिन्यू 20 प्राप्त भएको छ र 20 लाई बिक्री गरेको परिमाण 7 ले डिभाइड गर्दा 4 एभरेज रेभिन्यू प्राप्त भएको छ। तर अब सीमान्त आय थप अतिरिक्त आयबाट एक इकाइबाट प्राप्त हुने आय यहाँ -2 ले चाहिँ घट्न गएको छ। अब उसले चाहिँ 4 भन्दा हैन 3 2 1 हैन मूल्य चाहिँ घटाएर फेरि चाहिँ क्वान्टिटी सोल्ड उसले बढाउने हो भने बिक्री बढाउनको लागि मूल्य घटाउनु पर्ने हुन्छ। मूल्य घटाउँदै जाँदाखेरि अब उसको चाहिँ कुल आय बढ्नुको सट्टामा घट्दै गएको छ, अथवा सीमान्त आय प्रति इकाइ आय चाहिँ माइनसले हुन गएको छ। त्यसकारणले अब उसले चाहिँ यो इकाइ भन्दा बढी हैन मूल्य घटाएर उसले बेच्न सक्दैन। त्यसकारणले यहाँ हामीले के बुझ्न सक्छौं त भन्दा एकाधिकार बजारमा वस्तुको मूल्य भिन्न भिन्न हुन्छ, अथवा बढी बिक्री गर्नको लागि मूल्य घटाउँदै जानुपर्ने हुन्छ र मूल्य घटाउँदै जाँदा कुल आय चाहिँ घट्दो दरमा बढ्दै जान्छ र अधिकतम बिन्दुमा पुग्छ र फेरि चाहिँ घट्दै जान्छ हैन। अझ फेरि पुनः चाहिँ क्वान्टिटी सोल्ड बढाउँदै जाने हो भने घट्दै जान्छ र भन्ने कुरा चाहिँ यो तालिकाबाट चाहिँ प्रष्ट हुन्छ। जति बेला कुल आय म्याक्सिमम हुन्छ त्यति बेला सीमान्त आय पनि 0 हुन्छ। यदि सीमान्त आय 0 भइसकेपछि फेरि उसले चाहिँ थप अतिरिक्त इकाइ बिक्री गर्ने हो भने सीमान्त आय उसको चाहिँ माइनस हुन जान्छ, अथवा कुल आय चाहिँ उसको चाहिँ के हुन्छ त भन्दा घट्दै जाने अवस्था चाहिँ हुन्छ। यसैलाई प्रष्ट पार्नको लागि मैले यो तालिकालाई चाहिँ
फेरि रेखाचित्रको माध्यमबाट लुजै यसैलाई चाहिँ हामीले यस तालिकालाई चाहिँ फेरि रेखाचित्रको माध्यमबाट पनि देखाएका छौं। अब यहाँ माथिको तालिकाको आधारमा हामीले OX अक्षमा चाहिँ वस्तुको बिक्री परिमाण र OY अक्षमा चाहिँ कुल औसत सीमान्त आय र मूल्य चाहिँ राखिएको छ। र हामीले माथिको तालिकामा रहेका कुल आय, औसत आय, सीमान्त आय र बिक्री परिमाणलाई चाहिँ यहाँ यस रेखाचित्रमा चाहिँ राखिएको छ। वस्तुको चाहिँ बिक्री परिमाणलाई OX अक्षमा राखिएको छ भने कुल औसत र सीमान्त आय र मूल्यलाई चाहिँ OY अक्षमा चाहिँ राखिएको छ। र हामीले प्लटिङ गर्दा ती मानहरूलाई प्लटिङ गर्दा यहाँ हामीले टोटल रेभिन्यू कर्भ चाहिँ प्राप्त भएको छ, एभरेज रेभिन्यू कर्भ चाहिँ प्राप्त भएको छ, MR पनि प्राप्त भएको छ है। अब यहाँ चाहिँ सबभन्दा पहिले हामीले कुल आयलाई चाहिँ हेरौँ, टोटल रेभिन्यूलाई। टोटल रेभिन्यूको चाहिँ मानहरूलाई हामीले सुरुमा शून्य अथवा कुनै पनि वस्तुको यो चाहिँ ओरिजिनबाट शून्यबाट अथवा ओरिजिनबाट चाहिँ पास भएर गएको छ, जुन घट्दो दरमा बढ्दै गएको छ र म्याक्सिमम हुन गएको छ हैन। छैटौं इकाइमा चाहिँ के भएको छ त भन्दा म्याक्सिमम भएको छ र सातौं इकाइमा चाहिँ घटेको छ, घट्न गएको छ, जसलाई हामीले यो रेखाचित्रबाट चाहिँ देखाएको छ। यहाँ एक इकाइ बिक्री गर्दा कुल आय चाहिँ 10 प्राप्त भएको छ। दोस्रो इकाइ बिक्री गर्दा तपाईको 18 प्राप्त भएको छ। तेस्रो इकाइ बिक्री गर्दा 24 प्राप्त भएको छ। चौथो इकाइ बिक्री गर्दा 28 प्राप्त भएको छ। पाँचौं इकाइ गर्दा 30 भएको छ। छैटौं इकाइ बिक्री गर्दा पनि 30 भएको छ र यहाँ म्याक्सिमम अधिकतम भएको छ। यहाँ सीमान्त आय चाहिँ शून्य हुन गएको छ है। र अब सातौं इकाइ बिक्री गर्दा कुल आय चाहिँ घट्न गएको छ अथवा यसको चाहिँ झुकाव चाहिँ नकारात्मक हुन गएको छ। यसरी टोटल रेभिन्यू कर्भ घट्दो दरमा बढ्दै गएर अधिकतम हुन्छ र अधिकतम भइसकेपछि पुनः चाहिँ घटेर चाहिँ जान्छ, जसलाई हामीले टीआर यसलाई यी बिन्दुहरूलाई चाहिँ क्रमिक रूपमा चाहिँ जोड्ने हो भने टोटल रेभिन्यू चाहिँ कर्भ चाहिँ प्राप्त हुन्छ। र त्यसपछि हामीले औसत आय र सीमान्त आयका मानहरूलाई प्लटिङ गर्ने हो भने हामीले एआर र एमआर वक्ररेखाहरू चाहिँ प्राप्त गर्छौँ। अब हामीले एक इकाइ वस्तुको बिक्री गर्ने हो भने औसत आय 10 प्राप्त भएको छ है। माथिको तालिकामा भएका मानहरूलाई हामीले प्लटिङ गर्ने हो भने दोस्रो इकाइ बिक्री गर्दा यहाँ 8 प्राप्त भएको छ है। त्यस्तै गरेर तेस्रो इकाइ बिक्री गर्ने हो भने तपाईहरुको चाहिँ 6 प्राप्त भएको छ। फोर्थ इकाइ चाहिँ बिक्री गर्दा 6 प्राप्त भएको छ। त्यस्तै पाँचौं इकाइ बिक्री गर्दा 6 प्राप्त भएको छ। यहाँ चाहिँ 4 है 5 इकाइ चाहिँ प्राप्त भएको छ। माथिको तालिकालाई चाहिँ हामीले प्लटिङ गर्ने हो भने एआर रेखा वक्ररेखा चाहिँ प्राप्त भएको छ, जसको झुकाव चाहिँ ऋणात्मक छ है, ऋणात्मक छ। अथवा एआर कर्भ भन्नु, प्राइस कर्भ भन्नु, अर्थात् हामीले चाहिँ डिमान्ड कर्भ भन्नु चाहिँ एउटै हो है। मूल्यसँग किन त भन्दा हामीले मूल्य 10, 9 है 8 हैन 7, 6 हैन 5, 4 यसरी चाहिँ हामीले
वस्तुको मूल्य, यो मूल्य रेखा पनि हो औसत आय र मूल्य रेखा चाहिँ एक आपसमा बराबर हुन्छ। यो डिमान्ड कर्भ पनि हो है, किनभने डाउनवार्ड स्लोपिङ चाहिँ कर्भ भनेको एआर इक्वल टु प्राइस पनि हुन्छ इक्वल टु डी पनि हुन्छ, डिमान्ड कर्भ पनि हो। अथवा एकाधिकार बजार अन्तर्गत एआरले चाहिँ मूल्य रेखा र डिमान्ड कर्भ दुईटैले चाहिँ जनाउने गर्छ। र अब चाहिँ सीमान्त आय वक्ररेखा अथवा सीमान्त आय हामीले माथिको तालिकामा निकालेका मानहरूलाई कुल आयबाट निकालेका मानहरूलाई प्लटिङ गर्दा हामीलाई एमआर वक्ररेखा चाहिँ प्राप्त हुन्छ। एआर हामीले चाहिँ यहाँ हेरौँ, एआर वक्ररेखा चाहिँ ओ एक्स अक्षमा चाहिँ टच भएको छैन, ऋणात्मक घट्दै गएको छ, तर यहाँ चाहिँ ओ एक्स अक्षलाई कहिल्यै पनि एआर वक्ररेखाले यसलाई चाहिँ टच गर्दैन, अथवा औसत आय चाहिँ कहिले पनि शून्य चाहिँ हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र सीमान्त आय वक्ररेखा चाहिँ एआरले दुब्बरले चाहिँ के हुन्छ, घट्दै गएको छ र ओ एक्स अक्षलाई काटेर तल आएको छ, -2ले चाहिँ तल आएको छ एमआर वक्ररेखा है। अब यहाँ हामीले जुन माथिको मानहरूलाई चाहिँ यहाँ प्लटिङ गर्दा हैन, सुरुको चाहिँ एक इकाइ बिक्री गर्दा सीमान्त आय 10, दोस्रो इकाइ गर्दा तपाईको 8, अनि तेस्रो इकाइ गर्दा 6, चौथो इकाइ गर्दा तपाईहरुको 4 अनि 2 र 0 र -2 ले यसरी चाहिँ एमआर चाहिँ डबल एआर को तुलनामा ट्वाइस टाइम भनौं न, दोब्बरले चाहिँ एमआर घटेको छ भन्ने चाहिँ बुझ्नुपर्छ। यसरी एआर र एमआर रेखा पूर्ण एकाधिकार बजार अन्तर्गत चाहिँ डाउनवार्ड स्लोपिङ हुन्छन् अर्थात ऋणात्मक झुकाव भएका रेखा हुन्छन्। एआर को तुलनामा एमआर चाहिँ के हुन्छ त भन्दा डबलले चाहिँ ओह्रालो लागेको हुन्छ अथवा डाउनवार्ड स्लोपिङ भएको हुन्छ हैन। एमआरले चाहिँ ओ एक्स अक्षलाई चाहिँ काटेर माइनस एक्सिस अथवा तलतिर आउँछ भने एआरले कहिले पनि ओ एक्स अक्षलाई काट्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्छ। हस् त, आजको लागि यो क्लास यहाँ अन्त भएको छ। हस् त विद्यार्थी भाइ बहिनीहरू, आजको लागि बिदा हुन्छु। नमस्ते।